गाह्रो छ हौ कहाँको ल्यान गाह्रो छ हौ कहाँको ल्यान हान हौ यो हो काठमाडौँ स्थित रहेको डोमेस्टिक एयरपोर्ट र आज हामी मतलब बुनु र म काठमाडौँबाट खोटाङ जिल्लामा रहेको थामखर्क एयरपोर्टको लागि फ्लाइट भर्दैछौँ। हिन्दूहरूको महान चाड दसैँको सुरुवात भएसँगै उपत्यका छोड्नेहरूमध्ये हामी पनि पर्छौँ। काठमाडौँ र थामखर्क एयरपोर्टको लागि भनेर कुनै पनि प्राइभेट सेक्टरका प्लेनहरूले फ्लाइट भर्दैन भने नेपाल वायुसेवा निगमले सातामा दुईपटक फ्लाइट भर्ने गरेको थियो, तर अहिले दसैँ तिहारको लागि भनेर सातामा तीन पटक फ्लाइट भर्ने गरेको छ। बुधबार, शुक्रबार र शनिबार भने भाडा दर पनि अहिले बढाएर 6735 रुपियाँ बनाइएको छ। अर्थात् यति बेला थामखर्क एयरपोर्ट एकदमै व्यस्त एयरपोर्ट हो भन्न सक्छौँ हामी। है र आज चाहिँ हामी थामखर्कको लागि रेडी भइरहेको छौँ अनि यहाँ चाहिँ मेरो बुनु छ। कति 5:45 भइसक्यो, 6:15 टाइम हो। सो अगाडि नै भेटौँ ब्लगमा है त। हामीले चाहिँ तिमीलाई बोर्डिङ पास पाइसकेको छौँ। सो अब भित्र जाने काम हुन्छ। 3 नम्बर गेट छ।
करीब 45 मिनट को हवाई यात्रा पछि खोटाङ को थामखर्का एयरपोर्ट हामी आइपुग्न लाग्यौ। काठमाडौँबाट थामखर्का एयरपोर्ट 40 देखि 45 मिनट को यात्रा में आइपुग्न सकिन्छ, तर गाडीबाट भने 2 दिन लाग्न सक्छ। स्किल त अहिले त्यति भएन हुन्छ नि आयो गाह्रो छ हौ कहाँको ल्याएन हौ हामी माथि आइसकेका छौँ रोक्सेम भन्ने ठाउँमा पनि लाग्यो। अनि हाम्रो अभिषेक भाइ छ प्रो प्लेयर अरे फ्री फायरको, अहिले गाउँभरिको 4G गर्दाखेरि है प्रो प्लेयर यो। अनि उता कालु दाई र बुनु, ओ कालु दाई हेलो। अनि यो त धेरै फाइबर्नु भएछ मगाएपछि, त्यो त तलबाट सिँढी थिएन रोक्सेम भन्दा माथिको, त्यो हामीले अगाडि देखेको थियो भिडियोहरूमा के अरे त है सानो हलेसी है सानो हलेसी सोलडुङ्गा हो। अनि राम्रो भएछ अहिले बाइकहरू पनि जाने, कहाँबाट बनाएको छ भाइ बाइक जाने बाटो? नजिकै बाटो भएछ अहिले बाइक जाने पनि। अनि माथि सुम्निया पारवाङ, यहाँ तल चाहिँ रोक्सेम बजार छ। गाउँमा आइसकेको छौँ, गाउँ आइपुग्नु लाग्यो। गाउँमा हाम्रो ठुलो बुवाहरूको घर टिप्पाहरूको त्यहाँ पसिन्छ। अनि अगाडि बुनुहरू भाइहरू दाईहरू हिँड्दै हुनुहुन्छ। गाउँमा चाहिँ अलिकति यसपालि चाहिँ
दसैँ चाँडै भएर होला मकैहरू पनि रहेछ। हरियो मकै सकेको छैन हो दाइ? छ है, हरियो मकै पनि छरे सकेको छैन रहेछ। र अरू सालहरूमा चाहिँ आउँदाखेरि यो टुप्पोहरू पुरै राखिसकेको हुन्छ, टुप्पो भन्छ हाम्रोतिर, कतै कतैतिर चाहिँ ढोड पनि भन्दो रहेछ। अनि यसपालि चाहिँ ट्याक्कासँगले फर्सी कुभिन्डो जे भन्नु हुन्छ हामीलाई फर्सी भन्छ कुभिन्डो। अनि एकदमै हरियाली छ गाउँहरू है, रमाइलो छ। हेलो, गुड मर्निङ सबैजनालाई। म चाहिँ बिहानै आएर मामसामको कार्यक्रम गर्यो दाइ चाहिँ। उहाँहरू बिहानै छ बजी, कति बजी चढ्नु हो दाइ? 6:30 प्लेन चढेर अहिले आइपुग्नु भयो। म चाहिँ मर्निङमै बिहानै हिजो गाडी भाडाको, म चाहिँ यो बर कठिन यात्रा भयो दाइ मेरो चाहिँ उबर हिजो। आम्मा, ट्र्याक्टरबाट लास्टमा ट्र्याक्टरबाट आउनु भयो है, त्यस्तै भयो। अनि बिहानै आएर खानासाना लोकल भाले काटेर टक्क खानासाना बनाएर दाइलाई पर्खेर बसिआएको। अहिले दाइ आइसक्नु भएको छ, हामी चाहिँ भेट भइसकेको छ। मासु कसरी भएको थियो? ठुलै थियो। बुनुको स्टाइल बबाल छ बस्ने, घर आएको खुसीले कसो धरानको लाउरे बिहानै आयो अरे, एउटा लोकल भाले काटेर अनि काठमाडौँको लाउरे कस्तो छ? मिठो छ, ल ठिक छ। घरको लाउरे भात खाँदैछ। कभर पनि भनेको भए उठे मात्रै भन्छ लिएर लाभ है। हामी चाहिँ यति बेला घरतिर झर्दैछौँ, अनि घर देखिरहेको छ तल। यो चाहिँ हाम्रो बिजुलीको ट्रान्समिटर ट्रान्सफर्मर के भन्छ जे भन्यो नि त्यही नै हो। सो अनि अब चाहिँ जुत्ता नभएन खालि यार, जुत्ता देखाउनु भन्छ यो विशाल। विशालले पछाडि जुत्ता देखाउनु अरे यसलाई, अनि बुनु पनि छ सञ्जय दाई। सो अब चाहिँ हामी घर पुग्यौँ, त्यसपछि अब अरू नयाँ भ्लगहरूमा भेटौँला है। अहिले खुल्ला छ, यो खुल्लै ठिक छ होइन। अनि सो आजलाई चाहिँ टाटा, बाई बाई।